अब त म पो एक्लो हुने भएँ। कोसँग पुग्नु मैले मेरो मनको कुरा? मलाई भन्नु न, म त तपाईलाई फोन गरिराख्ने हो। त्यही पनि म कति नै टाढा जान लागेको हो र, यो 1-1.5 घन्टाको बाटो त अनि म त हप्तै पछि आउने हो यहाँ। अनि नन्द भाउजू खुब गफ गर्नुपर्छ, राम्रोसँग जानु पर्ने। आमा यस्तो खुसीको बेलामा नराउ छोरी, राम्रोसँग घर गरेर खाएस्, ससुरार सासूलाई रिसाएस्। तपाईँ चाहिँ किन रुनु भएको त? नरुनु। रोएको छैन नानी, म खुसीको बेलामा खाएर हुन्छु त, म रोकी छैन। राम्रोसँग जाऊ है बा। मैले त तँलाई सानो छस् जस्तो लाग्यो, बिहे भएपछि पो थाहा त कति ठुलो भइसकेछ। नरो छोरी, म तपाईँको लागि सधैँ सानै हुने बा, म कहिले पनि ठुलो हुन्न। अब घर आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ छोरी। छोरी सहीसँग त कुनै गुनासो छैन नि तेरो। भाउजूलाई दुःख दिने होइन नि त्यहाँ फेरि। ल ल राम्रोसँग जा है। खुसी हुनु। हाम्रो मुटुको टुक्रा हजुरहरूलाई सुम्पेको हामीलाई विश्वास छ हजुरहरूले पनि त्यस्तै गरी मुटुमा सजाएर राख्नुहुनेछ। चिन्ता नलिनु सम्धिज्यू, हिजोसम्म यिनको एउटा घर थियो, आजबाट 2वटा भएका छन्। आमा बाउ पनि 2वटा भएका छन्। आजबाट यिनी हाम्रो बुहारी मात्र हुन्, छोरी पनि हुन्। मारे पाप पाले पुण्य भन्छन्। आजबाट हाम्रो छोरी तपाईहरुलाई जिम्मा लगाएका छौं। अब हाम्रो छोरीले सुख पाउने दुःख पाउने सब तपाईहरुको हातमा छ। सायद पूर्व जन्ममा मैले धेरै पुण्यको काम गरेको थिएँ होला, त्यसरी उ जस्तो जीवनसाथी पाएँ। तपाईहरु आफै भन्नु त,